महको कारोबार गरेको छ, महको कारोबार गरेको छ, मौरी पालन व्यवसाय सञ्चालन गरेका छौँ र हाल हाम्रो संस्थामा अहिले 468 जना महिलाहरू छौँ, जसमध्ये 320 जना चाहिँ मौरी पालनमा आबद्ध छौँ र विगत सालमा हामीले यो लकडाउन भन्दा अगाडिको साल हामीले 60 टन मह उत्पादन गरेका थियौँ, तर विगत सालमा विडम्बना महामारी कोरोना भाइरसको कारणले गर्दाखेरि हामीले उत्पादन लिन सकेनौँ, मौरीहरू चरणबाट बेलैमा घरमा ल्याउनु पर्ने परिस्थिति भयो, जान सक्ने अवस्था रहेन र त्यसपछि अहिले भनेको भर्खर सिजन छ, अहिले पनि हामीसँग 20 टन महहरू आइसकेको छ, अहिले हामी भण्डारमा स्टोरमा हेर्न सक्छौँ र हाम्रो यसको बजारीकरण भनेको मैले कहिलेकाहीँ म काठमाडौँ जाँदाखेरि राष्ट्रिय सहकारी ब्याङ्कमा पनि छिर्छु, सहकारी के अरे महासङ्घमा राष्ट्रिय सहकारी महासङ्घमा पनि छिर्छु, म लिएर गएर यो तपाईँहरूको देन हो लु किन्नै पर्छ भनेर जबरजस्ती पनि मैले किनाएको छु है। त्यसरी पनि हामीले मार्केट गर्दै गर्दा हामी अहिले ताप्लेजुङदेखि काठमाडौँसम्मको विभिन्न ठाउँमा गर्छौँ र हामीले तालिमहरू धेरै ठाउँमा मौरी पालन विषयक तालिमहरू गरेका छौँ र अहिले हामीलाई यो मौरी पालनबाट हामीले मह मात्रै बेच्दै आइरहेका थियौँ, तर त्यहाँबाट चाहिँ एकदमै महत्त्वपूर्ण कुराहरू मौरीबाट उत्पादन हुन्छन्, जुन त्यसलाई पर्पोलिस चोप भनिन्छ, मौरीबाट कुट भनिन्छ, रोयल जेली भनिन्छ र ती चिजहरू निकालेर अहिले हामी यो कोरोना भाइरस यस्तो महामारी भयो हामीले त्यो औषधिहरू धेरै बेच्यौँ र यसले चाहिँ यो चोपले चाहिँ मान्छेको फर्स्ट स्टेजको क्यान्सर समेत जाती पार्ने त्यस्तो चिजहरू मौरीबाट उत्पादन भएको छ। रोयल जेली भनेको माइग्रेसनदेखि लिएर हरेक कुरामा चाहिँ यसले औषधिको काम गर्छ र यो कुट भनेको यो हामी छोरा मान्छेलाई बढी मात्रामा हुने प्रोस्टेट बिमारहरूलाई चाहिँ एकदमै राम्रो गर्छ। यस्तो महत्त्वपूर्ण कुराहरू चाहिँ हामीले यो संस्थाले उत्पादन गरेर अहिले बिक्री वितरण गर्दै आएको छ र अहिले हाल हामीसँग 3,57,00,000 कारोबार हामीले गर्छौँ। मासिक रूपमा हामी मौरी किसानबाट बचत पनि गराउँछौँ र त्यो बचत चाहिँ हामी उहाँहरूलाई नै सम्पूर्ण कामहरू सामानहरू जस्तै यो सामग्रीहरू चाहिन्छ त्यति बेला हामी उहाँहरूलाई दिन्छौँ। त्यसरी गरेर हामीले चाहिँ मौरी पालन व्यवसाय गरेका छौँ। अहिले पनि हामीले अहिले हामी व्यावसायिक संस्था हो, व्यवसायमा पनि हामी महिलाहरू एकदमै विपन्न महिलाहरूलाई हामीले सङ्कलित गरेर उहाँहरूलाई रोजगार गराउनुपर्छ भनेर हाम्रो चाहिँ 2 घर मौरी दिन्छौँ संस्थाले। 2 घर मौरी चाहिँ हामीले धरौटी सिस्टममा दिन्छौँ, धरौटी सिस्टममा उहाँहरूले चाहिँ त्यो 2 घरबाट बढाएको मौरी उहाँहरूको हुन्छ र पछि उहाँले फेरि 2 घर रिटर्न गर्नुहुन्छ र त्यो मौरी अर्को साथीलाई दिन्छौँ। यो सहकार्य गरेर हामीले काम गरेका छौँ र यो सहकार्य गर्दै गर्दा हामीलाई के छ भने यो संस्थाले उत्पादन गरेको सियर सदस्यलाई हामीले मह खरिद मौरी पालन गर्न हामी लगानी गर्छौँ र उहाँहरूले उत्पादन गरेको मह हामी संस्थाले कलेक्सन गर्छौँ र त्यो संस्थाले कलेक्सन गरेको मह चाहिँ प्रशोधन लेबलिङ प्याकेजिङ गरेर हामी बजारमा सदाजी मह ब्रान्डमा हामी पुर्याउँछौँ र त्यो गर्दै गर्दा हामीले चाहिँ ऋण माग गर्दै गर्दा ऋण माग गर्ने कुरामा अहिले पनि अस्ति पनि मैले म्यामलाई भने र पहिला पनि मैले धेरैचोटि अनुरोध गरेँ हामीलाई सिजनमा 1 करोड रुपियाँको आवश्यकता पर्छ मह किन्नलाई र अहिले हामीलाई जिल्ला सङ्घले जिल्ला सहकारी सङ्घबाट हामीले 1 करोड रुपियाँ ल्याएका छौँ र के हो भने हामीले चाहिँ राष्ट्रिय सहकारी ब्याङ्कबाटै गर्न पाए हुन्थ्यो भन्ने हामीलाई जिज्ञासा थियो, मैले अनुरोध पनि गरेँ, हामीले 20 लाख रुपियाँ ल्याएर 10,11,00,000 जति चाहिँ हामीले पुरा गरिसकेका छौँ, अब थोरै रकम हामीले बुझाउनु पर्ने छ। हामीले यत्रो भयावह स्थिति भयो कोरोनाको, मान्छेलाई मास्क लाएर दुनियाँ गरेर घरमा बन्दी भएर बस्नु पर्यो, तर हामी कहिले पनि बसेनौँ, हामी मौरी पाल्ने मान्छेलाई कहिले कोरोनाको केही सम्भावना नै भएन। हामीले त्यही रोयल जेली खायौँ, त्यही पर्पुलिस खायौँ, त्यही मह खायौँ, मौरीलाई टोकायौँ, हामीलाई केही पनि भएन र नेपालभरिका मौरी पाल्दा किसान कसैलाई पनि कोरोनाको सम्भावना देखिएन पनि र यस्तो अवस्था यस्तो राम्रो चिजको उत्पादन गरेको छ, तर नेपाल सरकारले त्यसलाई चाहिँ बाहिरको जुन ब्रान्डहरू चाहिँ भित्राइएको छ, धेरैभन्दा धेरै कर असुलेर भित्राइएको छ, तर हाम्रो नेपालमा उत्पादन भएको चिजलाई चाहिँ प्रायोरिटी दिएको छैन। हामीले हाम्रो उत्पादनलाई चाहिँ धेरैभन्दा धेरै प्रायोरिटी दिनुपर्छ, बिक्री वितरणमा कम्तीमा नेपाल सरकारले एउटा काहीँनेरि लेखिदियोस् नेपाली मह स्थानीय उत्पादनलाई प्रायोरिटी दिनुपर्छ, प्राथमिकता दिनुपर्छ भनेर लेखियोस् भन्ने धारणा हाम्रो छ। जसको बिहान बेलुका खाना छैन,
जल्लाई चाहिँ रोजगार छैन जल्ले पढेको छैन त्यस्तो मान्छेहरु यहाँ ल्याएर हामी उहाँहरुलाई दुई घर मौरी दिन्छौं उहाँहरुले दुई घर मौरी लादाखेरि 3200 राख्नु पर्छ यहाँ तर त्यो 3200 पनि 1600 मात्रै पहिलो चरणमा राख्नु पर्ने हो त्यो 1600 पनि उहाँहरुसँग छैन भने उहाँहरुलाई संस्थाको नियम अनुसार हामी 1600 लगानी गर्छौं 1600 लगानी गरिसकेपछि उहाँले दुई घर गोला मौरी लानुहुन्छ 1600 जम्मा गर्न उहाँहरुले दिने 3200 हो त्यो 1600 चाहिँ उहाँले मनै दिनु पर्छ के हामी हजुर तपाईले घाक दिने भनेको मौरी म उत्पादनको लागि मात्र हजुर हजुर मौरी पालन व्यवसाय गर्नलाई घाक दिने हो दुई घाक अनि त्यो फिर्ता गर्नुहुन्छ उहाँहरुले दुई वर्षपछि उहाँहरुको पैसा रिटर्न गर्नु गर्छ संस्थाले उहाँले मौरी घाक फिर्ता गर्नुहुन्छ र अर्को साथीलाई फेरि हामी त्यसरी नै दिन्छौं